नमस्कार, म डाक्टर गोदान। मधुमेह सम्बन्धीको जानकारी जारी छ। योभन्दा अगाडि मैले मधुमेहको बारेमा के हो, कति किसिमको हुन्छ, कसरी पत्ता गर्ने, मधुमेह भइसकेपछि रगतमा सुगरको मात्रा कति राख्ने भन्ने किसिमको जानकारी लिएर आइसकेको छु भने, जुन आज जुन भन्न गइरहेको छु, यो प्राय गरेर म जस्ता चिकित्सकहरूलाई सबैजसो बिरामीहरूले बारम्बार सोध्ने प्रश्न हो। अर्थात् त्यो चाहिँ डाक्टर साहब के खाने के नखाने राम्रोसँग भनिदिनु पऱ्यो, स्पष्ट पारिदिनु पऱ्यो भनेर सोध्ने गर्नुहुन्छ। हुन पनि चाहिँ कस्तो हुन्छ भन्दा, मधुमेह भन्ने रोगै यस्तो छ, कतिलाई त लक्षण भएको हुन्छ भने कतिलाई त त्यत्तिकै अरू कारणले गर्दा चेक गर्दा सुगरको मात्रा बढेको पाइन्छ, र विभिन्न चरणमा चेक गर्दा पनि सुगरको मात्रा बढिने भएर दबाई नै खानुपर्ने जस्तो अवस्थामा पनि पुगेको देखेँ। मैले प्रायः गरेर चेक गर्ने बिरामीहरूमा चाहिँ के पाएको छ भन्दाखेरि, धेरैजसो बिरामीहरूले चाहिँ सुरुमा सुगर देखेको छ भने दबाई खानै खोज्नुहुन्न, होइन म त मुख बाँड्छु, कसरी हुन्छ डाक्टर साहब, म त दबाई खायो भने त बानी पर्छ, म सुरु गर्दिनँ, बरु भन्नु के खाने के नखाने म मुखै बाँड्छु भनेर भन्ने गर्ने गर्नुहुन्छ। यसमा चाहिँ कस्तो भन्दाखेरि, यदि चाहिँ सुगरको मात्रा बढी नै छ र विभिन्न अङ्गहरूमा असर पारेको छ भने दबाई खानुको कुनै अर्को विकल्प छैन, तर सुरुको अवस्थामा छ भने हामी चिकित्सकले पनि सबैलाई चाहिँ सिधै सुरुमै दबाई खानु भनिहाल्दैनौँ। सुगरको उपचारमा पहिलो भनेको नै मुख खानपिनमा बार्ने, खानपिन राम्रोसँग कन्ट्रोल गर्ने र एक्सर्साइज गर्ने नै हो। त्यसपछि पनि नभएको खण्डमा बल्ल हामी चाहिँ दबाईको लागि चाहिँ सिफारिस गर्ने गर्दछौँ, है त। त्यही भएर यो सुगरको उपचारमा के खाने के नखाने, यो मेडिकल न्युट्रिसन थेरापी भन्छ, डाइटको धेरै नै ठुलो रोल छ। र आज जुन म भन्न गइरहेको छु, यो भनेको चाहिँ कस्तो हुँदाखेरि, प्लेट मेथड भन्छ, यो भनेको पहिलेदेखि नै चलिआएको सुगरको बिरामीले प्रयोग गर्ने यो खानाको किसिम हो। प्लेट मेथडको के खाने के नखाने भनेर बनाइएको, सरल लाइक बनाइएको चाहिँ प्लेट मेथड भन्छ। यो जुन वास्तवमा सुगरको बिरामीको लागि मात्र नभएर अरू बिरामी अरू व्यक्तिहरूले पनि स्वास्थ्य हुनको लागि चाहिँ प्रयोगमा लाउन सकिने किसिमको एउटा प्लेट मेथड हो, है त। यो प्लेट मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि, मुख्यतः यसलाई एउटा थाली भन्छ, थाली मेथड भन्छ, खाना खाने थाल जुन भनौँ, त्यसको चाहिँ चार भाग लगाउने र जसको चाहिँ दुई भाग, आधा भाग चाहिँ हामी चाहिँ यो सुगर कम हुने यो भेजिटेबल्सहरू तरकारीलाई हामी दिने गर्दछौँ भने, त्यसको एक चौथाइ चाहिँ प्रोटिनयुक्त खानेकुरा र बाँकी रहेको एक चौथाइलाई चाहिँ कार्बोहाइड्रेटयुक्त खानेकुरामा विभाजन गरिएको छ, है त। भन्न खोजेको के छ भन्दा, प्लेट मेथडमा चाहिँ त्यसको 50% चाहिँ भेजिटेबल्स भयो भने चाहिँ त्यसको 25% प्रोटिनयुक्त खानेकुरा र 25% चाहिँ कार्बोहाइड्रेटयुक्त खानेकुराहरू भनेर त्यसलाई बाँडिएको छ, है त। र यसमा चाहिँ अब के छ त भन्दाखेरि, भेजिटेबल्स पनि सबै भेजिटेबल्सहरू सबै तरकारीहरू चाहिँ सुगरको बिरामीलाई चाहिँ खान उपयुक्त हुन्छ भन्ने चाहिँ छैन, धेरै खाने र कम खाने भनेर त्यसलाई डिभाइड गर्न सकिन्छ, है त। मुख्य कुरा चाहिँ के हुन्छ, भेजिटेबल्सको ठाउँ जसमा चाहिँ हामी आधा प्लेट चाहिँ तरकारी नै खाऊँ भनेर भनिरहेको छौँ, है त, त्यसमा चाहिँ के हुन्छ, नन स्टार्ची भेजिटेबल्स भन्छ, सुगरको मात्रा कम हुने तरकारीहरू चाहिँ छान्नु पर्यो। ती सुगरको मात्रा कम हुने तरकारीहरू के हुन्छन् त भन्दाखेरि, हरिया सागपातहरू जसमा चाहिँ रायो साग, पासेक सागहरू यिनीहरू पर्छ, र त्यसको सँगसँगै चाहिँ हामी ब्रोकाउली, फुलगोबी, यो बन्डागोबी, मुला, भेन्डी, लौका, अब करेला, भान्टा, टमाटर, अनि त्यसपछि तरकारी खाने खुर्सानी जस्ता पिपर पनि भन्छ, अर्को गाजर, च्याउ, काँक्रो, यो प्याज र अनि यो भर्खर उमारेको चाहिँ के हुन्छ, यो चनालाई चाहिँ यो भिजाएर भने टुसा लाग्छ नि, टुसा लागेको चना, यिनीहरू चाहिँ के हुन्छ, नन स्टार्ची भेजिटेबल्समा पर्छ। र हाम्रो खानाको, हाम्रो जुन खाएको खाना खाने खानाको प्लेटको आधा भाग चाहिँ यस्ता किसिमका तरकारीहरूलाई चाहिँ दिनु पर्यो। अब रह्यो चाहिँ एक चौथाइ, हाम्रो खाना थालीको एक चौथाइ भाग चाहिँ अब प्रोटिनको कुरा आयो, है त। अब प्रोटिनमा चाहिँ के हुन्छ, एनिमल प्रोटिन र भेजिटेबल प्रोटिन भन्छ। एनिमल प्रोटिनहरूमा चाहिँ दुई खुट्टे प्राणीहरू जस्तो चिकन, टर्की, बट्टाइचरा, अहिले चाहिँ बट्टाइचरा खाने धेरै चलन आइसकेको छ, यी सबै चाहिँ यो एनिमल प्रोटिनमा पर्छ। सँगसँगै विभिन्न जातका माछाहरू अनि यो बङ्गुरहरू, यो मासु पनि यसमा पर्दछ, है त। त्यस्तै गरेर अन्डा पनि यो एनिमल प्रोटिनमा पर्यो। अनि भेजिटेबल प्रोटिनमा चाहिँ हाम्रो यो चिज,
अनि त्यसपछि आएर अर्को टोफु भनेर आउँछ। टोफु भनेको चाहिँ के हो भन्दा यो सोयाबिन अथवा चाहिँ भटमासबाट बनाइएको एउटा खाने खानाको परिकार हो। यो स्वास्थ्यको लागि धेरै फाइदा छ। रिसर्चमा के पाएको छ भन्दा जापानमा त्यो धेरै मानिसहरू धेरै लामो आयुसम्म बाँच्नेमा एउटा तिनीहरूको रिसर्चमा चाहिँ खानपिनमा टोफु पनि एउटा मुख्य हो भनेर भनेको चाहिँ पाइएको छ। है त त्यस्तै गरेर हाम्रो अब बाँकी रहेको 1/4% 25% थालीको 25% भनेको चाहिँ के हो त कार्बोहाइड्रेट दिने है त कार्बोहाइड्रेटयुक्त खानेकुराहरूलाई दिने। कार्बोहाइड्रेटयुक्त खानेकुरा भन्ने बित्तिकै के आउँछ त चामल आउँछ राइस। त्यसपछि चाहिँ आयो गहुँ आयो त्यसपछि आएर चाहिँ मकै आयो है त अनि जौ आयो यसमा आयो। अब यो राइसमा पनि के छ त भन्दाखेरि कुन चाहिँ राइस व्हाइट राइस र ब्राउन राइस भन्छ है त यो चाहिँ कस्तो भन्दाखेरि यो व्हाइट स्वास्थ्यको लागि चाहिँ ब्राउन राइस चाहिँ धेरै फाइदाजनक पाएको छ। हामीले बजारमा पाउने राइसहरू प्राय गरेर व्हाइट राइस हुन्छ ब्राउन राइस हुँदैन। व्हाइट राइसमा भनेको यो धानको बाहिरको खोस्टालाई हटाएपछिको देखिने चाहिँ ब्राउन राइस हो जुन हलर मेलमा बनाएको भन्छ। पहिला त्यही नै गाउँघरमा त्यही नै खाने चलन्थ्यो त अचार चाहिँ प्रोफेसनल हिसाबले चाहिँ के भयो त भन्दाखेरि त्यसलाई प्रशोधन गरेर यो ब्राउन राइसको बाहिरका दुईवटा लेयर हटाइसकेपछि भित्रको जुन सेतो भएको हुन्छ त्यसलाई व्हाइट राइस भन्छ। व्हाइट राइस चाहिँ देख्दा राम्रो पनि भयो छिटो पाक्ने भएर लामो समय चाहिँ भण्डार गर्न सक्ने भयो त्यही भएर बजारमा चाहिँ बढी व्हाइट राइस पाइन्छ। वास्तवमा चाहिँ स्वास्थ्यको हिसाबले चाहिँ ब्राउन राइस चाहिँ धेरै राम्रो देखिन्छ। त्यसैले सुगर भइसकेको छ भने र चामल खान परेको खण्डमा हामी चाहिँ ब्राउन राइस नै रोजौँ व्हाइट राइस चाहिँ होइन है त। त्यस्तै गरेर गहुँ चाहिँ होल ग्रेन ब्रेड भन्छ यो आटाबाट बनाएको रोटी यो चाहिँ धेरै राम्रो छ तर मैदा चाहिँ होइन है त। मैदालाई पनि त्यस्तै के आँटा जस्तै जुन गहुँको चाहिँ भित्री लेयरबाट चाहिँ प्रशोधित गरेर मैदा बनाइएको हुन्छ। मैदामा पनि के हुन्छ त सुगर बढाउने तत्त्व बढी हुन्छ। त्यही भएर स्वास्थ्यको हिसाबले सुगरका बिरामीहरूले चाहिँ यो आटाबाट बनाएका रोटीहरू चाहिँ खाने क्रम मैदा चाहिँ खानु हुँदैन है त। जौ र अनि मकै पनि यही कार्बोहाइड्रेट ग्रुपमा पर्यो र त्यस्ता तरकारीहरू पनि छन् जसको चाहिँ के हुन्छ त स्टार्च भेजिटेबल्स भन्छौँ हामी सुगर बढाउने तत्त्व अलिक बढी हुन्छ यी तरकारीहरूमा। तीमा के पर्छ भन्दाखेरि एउटा पोटेटो आलु नै भयो अर्को सकरखण्ड भयो अनि त्यसपछि फर्सी भयो अनि चाहिँ यो मटर कोसा यी तरकारीहरू चाहिँ स्वास्थ्यको लागि राम्रा छन् तर चाहिँ स्टार्च भेजिटेबल्स भन्छौँ यिनीहरूमा चाहिँ सुगरको मात्रा अलिक बढी भएको हुनाले चाहिँ सुगरका बिरामीले चाहिँ अलिक कम खानु पर्यो है त। भनेपछि के भयो त हामी के गर्छौँ भन्दाखेरि यो सुगर देखिसकेपछि चाहिँ बिहानसँग चाहिँ भात खाने मान्छेले ल अब त भातमा खाँदिनँ अब त कन्ट्रोल गर्छु भनेर रोटी खान थाल्छन् त्यो धेरै राम्रो हामी पनि रोटी नै खानु भन्छौँ। तर यसमा चाहिँ के छ त रोटी खाने भनेर अनि यो एक थालमा ल 7-8 रोटी अनि अलिकति तरकारी खाएर त त्यो ब्यालेन्सै भएन त्यो है त। यसको मतलब त हाम्रो कार्बोहाइड्रेट नै बढी भयो। हामीले त्यस्तो खालको थाली बनाउनु पर्यो जसमा चाहिँ आधा पार्ट चाहिँ हाम्रो तरकारी नै हुनु पर्यो त्यो तरकारीमा पनि के हुन्छ सुगर कम गराउने खालको तरकारी हुनु पर्यो है त। त्यसको चाहिँ 1/4 प्रोटिनयुक्त खानेकुराहरू अब प्रोटिन प्रायः मासुमा पाइन्छ त्यो मासु नखाने व्यक्तिहरूले चाहिँ यो चिजलाई अथवा चाहिँ यो टोफोको युज गर्न सकिन्छ भने चाहिँ अर्को चाहिँ के भयो त भन्दा कार्बोहाइड्रेटयुक्त खानेकुराहरू जुन हामी चामल भन्छौँ चाहे चामलको चाहिँ सकेसम्म त्यो ब्राउन राइस खाम नमिलेको व्हाइट राइस पनि तर चाहिँ 1/4 खानाको 1/4 प्लेटको थालीको 1/4 मात्रै कार्बोहाइड्रेटयुक्तलाई पार्नु पर्यो है त। यो चाहिँ भनेको चाहिँ अनि यसको सँगसँगै चाहिँ अब हाम्रो प्लेट मेथडमा के हो त भेजिटेबल्स भयो अनि त्यसपछि अर्को चाहिँ यो प्रोटिन भयो अर्को चाहिँ कार्बोहाइड्रेट भयो यसको अतिरिक्त चाहिँ पानी प्रशस्त खाने र 0 क्यालोरी कम क्यालोरी हुनेको चाहिँ यो सफ्ट ड्रिङ्क्सहरू भन्छ त्यो चाहिँ हामी लिन सकिन्छ है त। जस्तो कि चाहिँ के हुन्छ ग्रिन टी खाने अनि त्यसपछि कफी हर्बल टीहरू यिनीहरू चाहिँ हामी चाहिँ लिन सकिन्छ। यो कस्तो छ भन्दा हामी चाहिँ 0 क्यालोरी प्रोडक्टहरू भन्छ 0 क्यालोरी प्रोडक्टमा चाहिँ खास के भनेको छ भन्दाखेरि 5 ग्रामभन्दा कम भएको अथवा चाहिँ 5 क्यालोरीभन्दा कम भएकोलाई 0 क्यालोरी भनेको छ र त्यस्ता ड्रिङ्क्सहरू चाहिँ हामी लिन सकिन्छ है त। यो सबै के भयो त ब्यालेन्स डाइटको लागि। यी बाहेक चाहिँ मैले अर्को के भन्न जानकारी के दिन खोजिरहेको छु धेरैजसो बिरामीहरू जुन हामी हेरिरहेको छौँ उहाँहरूले चाहिँ डक्टर साहब म त पुरानो चामल खान्छु पुरानो चामल खाने गरेको छु सुगरको लागि त भन्नुहुन्छ। पुरानो चामल भनेको के कतिसम्म राख्ने त
है त जस्तै कि यो ब्राउन राइसलाई चाहिँ यो हामी 6 महिनाभन्दा बढी स्टोर गर्न मिल्दैन अर्को चाहिँ व्हाइट राइसलाई चाहिँ 2 वर्षसम्म गर्न मिल्दो रहेछ ब्राउन राइसमा चाहिँ त्यो वाइलको मात्रा बढी हुनाले चाहिँ छिटो बिग्रिँदो रहेछ है त र भण्डार कतिसम्म गर्ने त यसमा चाहिँ के रहेछ त भन्दा साइन्सले चाहिँ एउटा ताइवानमा गरेको एउटा रिसर्चमा के पाएको छ भन्दा सेतो चामललाई यो 5 दिनसम्म 0 डिग्री सेन्टिग्रेडमा राख्दाखेरि उसले चाहिँ सुगर बनाउने तत्त्व चाहिँ अलिक कम भनेर देखाएको चाहिँ छ यसलाई आधार मान्यो भने चाहिँ यो भण्डार गरेको चामलमा सुगर बढाउने सुगर अलिक कम बढाउने रहेछ भनेर भन्न त मिल्यो तर चाहिँ हामी जुन खाइरहने व्हाइट राइसलाई अब 5 महिना 6 महिना वर्ष दिन कतिसम्म राखेर कति मात्रामा यो के अरे सुगर बढाउने तत्त्व घट्यो भन्ने चाहिँ यकिन ठ्याक्कै प्रुफ प्रमाण चाहिँ भएको छैन है त त्यही भएर चाहिँ के छ पुरानो चामल नयाँ चामल जे भए पनि कस्तो छ ब्राउन राइस चाहिँ हामी रोजौँ र त्यो चामल खाए पनि कस्तो छ भन्दाखेरि हाम्रो थालीको मेथडमा 1/4 मात्रै त्यसलाई पारौँ बाँकी 1/4 प्रोटिनयुक्त खाने कुरा र बाँकी चाहिँ आधा 50% त हामी चाहिँ तरकारीलाई नै पार्नुपर्ने देखियो है त यो भयो हाम्रो चाहिँ पुरानो चामलको अब अर्को आयो चाहिँ धेरै जसो बिरामीहरूले चाहिँ के भन्नुहुन्छ सुगर ट्याब्लेट प्रयोग गर्छु भनेर भन्नुहुन्छ है त सुगर ट्याब्लेट अब यो सुगर ट्याब्लेटमा चाहिँ आर्टिफिसियल स्विटनर भन्छ यो है आर्टिफिसियल स्विट भन्ने किसिमको पाइन्छ आर्टिफिसियल स्विट स्विटनर भनेर आउँछ स्याकेरिन जस्तो विभिन्न नाममा आउँछ आर्टिफिसियल स्विटनरहरू स्विटनरहरू है त अब यसमा चाहिँ के छ भन्दाखेरि मिठो हुन्छ स्वाद त हुन्छ सुगर जस्तै हुन्छ है अब कहिले काहीँ लिन मिल्छ त्यस्तो केही छैन क्यालोरिक हिसाबले चाहिँ कम पाउने भयो यसमा तर चाहिँ के हुन्छ सुगरको कन्ट्रोलमा चाहिँ खास यसको रोल छैन है त के पाइएको छ भन्दा अहिलेसम्मको अध्ययनमा चाहिँ आर्टिफिसियल स्विटनरहरू खाँदाखेरि यो इन्सुलिन सेन्सिटिभको मात्रा चाहिँ अलिक घटाउँछ भन्छ र अलिक कसै कसैलाई मोटोपना पनि हुनसक्ने यसै कारणले अनि केही कसै कसैले चाहिँ यो कुनै कुनै अध्ययनले चाहिँ क्यान्सर पनि गर्न सक्छ कि भन्ने देखिएको छ त्यही भएर आर्टिफिसियल स्विटनरलाई चाहिँ के छ कहिलेकाहीँ लिँदा हुन्छ रेगुलर रूपमा चाहिँ लिनु स्वास्थ्यको लागि चाहिँ खासै फाइदाजनक देखिएन है त यी बाहेक चाहिँ अब के छ त भन्दा अर्को चाहिँ यो ग्लाइसेमिक इन्डेक्स ग्लाइसेमिक इन्डेक्स भनेर गर्छौँ कुनै पनि खानेकुरालाई हामी चाहिँ यो सुगरको लागि फाइदा छ या छैन भनेर निकाल्ने एउटा तरिकालाई चाहिँ हामी ग्लाइसेमिक इन्डेक्स भन्छौँ ग्लाइसेमिक इन्डेक्स भनेको चाहिँ कस्तो भन्दाखेरि यो कुनै पनि खानेकुरा खाएपछि त्यसले सुगरको मात्रा कति छिटो बढाउँछ भन्ने एउटा मेजर हो जुन जुन खानेकुराहरू चाहिँ शरीरसँग पाचन हुन्छ र रगतमा छिटो पुग्छन् तिनीहरूले चाहिँ सुगरको मात्रा पनि बढाउने गर्दछ त्यही भएर यो ग्लाइसेमिक इन्डेक्सलाई चाहिँ एउटा भ्यालु दिएको छ 55 कम भएको चाहिँ लो ग्लाइसेमिक इन्डेक्स भन्छ 55 चाहिँ 70 बिचको 70 माथिको चाहिँ हाई ग्लाइसेमिक इन्डेक्स भन्छ र सुगरका बिरामीहरूले खानेकुराहरू खाँदाखेरि ज जसको चाहिँ ग्लाइसेमिक इन्डेक्स जति कम छ त्यति चाहिँ प्रयोग गरेको राम्रो त्यही भएर धेरै जसो चाहिँ तरकारीहरूमा भेजिटेबल्सको जुन कुरा गऱ्यौँ हामी तिनीहरूको ग्लाइसेमिक इन्डेक्स चाहिँ लो हुन्छ त्यही भएर हामी चाहिँ हरियो तरकारी भेजिटेबल्सहरू त्यो ग्रुपहरूलाई चाहिँ हामी चाहिँ खानाको थालीको आधा भाग चाहिँ दिने भनेर भनिएको हो अनि अर्को कुरा फलफुलको कुरा आयो सुगरका बिरामीले कुन फलफुल खाने कुन नखाने है त धेरैले सोध्ने प्रश्न हो यो फलफुलको बारेमा पनि है त सुगरको बिरामीलाई चाहिँ सबैभन्दा राम्रो उपयुक्त मानेको फलफुल चाहिँ के पाइएको छ त स्याउ नस्पाती र स्ट्रबेरी यो 3 फलफुल चाहिँ अति उपयुक्त पाइएको छ भने सुगरका बिरामीले अलिक कम खान अलिक कम प्रयोग गर्नुपर्ने फलफुलहरूमा भन्दाखेरि खरबुजा पर्छ किवी पर्यो त्यसपछि आएर चाहिँ यो अङ्गुर मेवा यो हाम्रो आँप अनि त्यसपछि भुइँकटहरू यिनीहरू चाहिँ के हुन्छ यिनीहरूको चाहिँ ग्लाइसेमिक इन्डेक्स अलिक बढी पाएको छ जसले गर्दा सुगर अलिक बढाउन सक्छ रह्यो कुरा केरा केरामा चाहिँ के हुन्छ केराको ग्लाइसेमिक इन्डेक्स चाहिँ हाम्रो चाहिँ कति छ 51 भनेको छ 51 भनेको चाहिँ लो ग्लाइसेमिक इन्डेक्समा पर्यो त्यसले गर्दा मिडियम साइजको केरा अथवा एक दिन बिराएर खाँदा सुगरको बिरामीले खान सक्नुहुन्छ यसमा त्यस्तो खासै देखिएन हामी चाहिँ के छ भन्दाखेरि धेरैजसो बिरामीहरू जसको चाहिँ घरमा परिवारमा कसलाई सुगर छ अथवा चाहिँ लाइफ स्टाइल पनि त्यस्तै छ विभिन्न कारणले गर्दाखेरि एक्सर्साइज गर्न सकिरहेको छैन अथवा चाहिँ अत्यधिक मोटोपना छ
र अथवा रगतको जाँच गर्दा सुगरको सुरुको अवस्था पनि देखेको छ भने यस्ता ग्रुपका व्यक्तिहरूलाई हामी चाहिँ यदि राम्रो तरिकाले ब्यालेन्स डाइट गर्न सक्यो भने र सँगसँगै एक्सर्साइज पनि गर्न सक्यो भने सुगर भन्ने रोगै देखिँदैन, यसलाई एकदम कन्ट्रोलमा राख्न सकिन्छ र दबाई खानै नपर्ने अवस्थामा जान पुग्न सकिन्छ है त। ल आज मैले भनेको कुराहरूलाई मनन गरौँ। केही कुराहरू मनमा लागेको कुरा छ भने कमेन्ट बक्समा प्लिज कमेन्ट गरिदिनु होला। यो भिडियोलाई मन परेको खण्डमा एक लाइक गरिदिनु होला, यो च्यानललाई सब्सक्राइब गर्नु होला र यदि मन परेको हुँदा सेयर पनि गर्नु होला, जसले गर्दा धेरैभन्दा धेरै मास यो मेरो एउटा जानकारी पुग्नेछ। स्वास्थ्य बनाऊ, सुखी रहौँ, धन्यवाद, नमस्कार।